नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। हेमन्त प्रकाश ओली सुदर्शन, नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य, उहाँसँग आज म समग्रमा नेपालको विकास भएको पछिल्लो राजनीतिक तस्विर यो विषयलाई केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। संविधान सभा मार्फत संविधान जारी भयो। संविधान जारी भएपछि नेपालको इतिहासमा मानिसले बुझ्ने भाषामा भन्दा पहिलो पटक वाम सरकार अर्थात् हँसिया र हथौडा बोकेको पक्षको स्पष्ट बहुमतको सरकार बनेको छ। कतिपयको बुझाइमा अब संविधान सभा मार्फत संविधान पनि जारी भएको, स्थानीय प्रदेश प्रतिनिधि सभा राष्ट्रिय सभा समग्रमा एउटा तीनै खाले सरकारको जो कल्पना गरिएको छ त्यसले नै पूर्णता प्राप्त गरेको र अब राजनीतिक स्थायित्व स्थिरतातर्फ उन्मुख हुन्छ, मुलुकले गति लिन्छ भन्ने यो एक खाले दृष्टिकोण यस्तो राखिन्छ। अर्का खाले यथास्थितिमा नेपालको राजनीति यसकारण चल्न सक्दैन जुन परिवर्तनको आकाङ्क्षा बोकेर विभिन्न समयमा आरोह अवरोह पार गर्दै परिवर्तनका खातिर आहुति दिए, हजारौँ हजार मानिसले शहादत प्राप्त गरे, त्यो सपना साकार हुने दिशातर्फ उन्मुख छैन, धोका भयो, यस्तो दृष्टिकोण राख्ने पनि नेपाली समाजमा छन्। त्यसको एक ढङ्गले नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गरिरहेको छ। समग्रमा आज म उहाँसँग नेपाल कम्युनिस्ट पार्टी उद्देश्य किन यसको अब औचित्य छ र पछिल्लो राजनीतिक अवस्थालाई हेर्ने दृष्टिकोण अबको राजनीतिक लाइन उहाँहरूको के यही फेरिमा केन्द्रित रहेर राष्ट्रिय राजनीतिलाई समेत केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्दैछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई, धन्यवाद। समग्रमा म कहाँ प्रवेश गरेँ भने देशमा मानिसले बुझ्ने भाषामा भन्नु पर्यो कि कम्युनिस्टको सरकार छ कि यत्रो ठुलो तपाईँहरूले विद्रोह गर्नुभयो, परिवर्तन भयो, संविधान सभा मार्फत संविधान पनि जारी भयो, स्थानीय तहको सरकार प्रदेशको बन्यो, केन्द्रको बन्यो, अब खोजेको के नेपाल कम्युनिस्ट पार्टीले खोजेको के भन्ने प्रश्न रह्यो। मैले यहीँबाट आम यो प्रश्न हो, यसलाई तपाईँलाई मैले यहीँबाट उठान गरेँ, कृपया यसको जवाब दिनु, त्यसपछि म अरू विषय उठान गर्छु, धन्यवाद। अब पहिलो कुरा त नेपाल कम्युनिस्ट पार्टीले अहिले जुन सरकार बनेको छ यो सरकारलाई चाहिँ कुनै कम्युनिस्ट त झन् हुँदै होइन, त्यसमा वाम सरकार पनि भन्दैन। अहिले यिनीहरू चाहिँ कम्युनिस्टको खोल ओढेर कम्युनिस्टको लोकप्रियता बेचेर आएका सामाजिक दलाल पुँजीपतिहरू हुन्। सामाजिक दलाल पुँजीपतिहरू यसकारणले हामीले भनेका छौँ कि उनीहरू सामाजिक रूपमा भोट पनि मागेर आएका छन्, त्यो कुरा एक ठाउँमा छ, र चाहिँ कम्युनिस्टको नाममा आइसकेपछि जनताले एक प्रकारले सहानुभूति पनि प्रकट गरे, तर उनीहरू जनताको पक्षमा छैनन्, उनीहरू चाहिँ साम्राज्यवादीहरूको पक्षमा छन् र साम्राज्यवादको इसारामा चाहिँ यहाँ नेपालमा काम गर्दछन्। त्यसो भावनाले चाहिँ उनीहरूको यो चाहिँ कम्युनिस्ट सरकार होइन कि यो सरकार चाहिँ सामाजिक दलाल पुँजीवादीहरूको भनेर हाम्रो विश्लेषण छ। अनि यसैसँग जोडिएको नि जनअनुमोदन भन्छ नि, हजुर, जनमत प्राप्त भएको छ अनि त्यसलाई के भन्ने बताउनुहोस् त। होइन, यस्तो रहेछ, जनमत भन्ने पनि कुरा के रहेछ भने दुईवटा चिजले त्यस्तो हुँदो रहेछ। अब जनमत त जे गरे पनि हुँदो रहेछ, भोट हाले पनि भयो, नहाले पनि भयो, जनताले भोट हालेको जस्तो कि हामीले चितवनको एउटा महानगरपालिकाको चुनावमा देख्यौँ, गेवालीले जितेकै हुन् त्यहाँ चाहिँ, देवी गेवालीले र चाहिँ त्यहाँ रेणु दाहाललाई अनेक तिगडम गरेर जिताइयो, त्यसकारण त्यसमा चाहिँ सबैको सहमति छ। फेरि त्यसो भने यो चुनाव के रहेछ भने देखाउने दाँत मात्रै हो, चपाउने दाँत त नोकरसाही तन्त्र र चाहिँ तपाईँको एक प्रकारको फासिजम नै त्यहाँ लागू भएको छ, होइन, जसले जित्यो त्यसलाई नजिताउने अथवा नजितेकाहरूलाई पनि जिताउने, त्यस कारण यसलाई के जनमत भन्ने के जनमत नभन्ने क्वेसन पनि यहाँ छ। त्यसैले गर्दाखेरि चाहिँ सच्चा चुनाव र सच्चा जनमत प्राप्त भएको छैन। त्यसैले गर्दाखेरि चाहिँ हामी के देख्छौँ भने उनीहरू
जुन संसदीय व्यवस्थाका विरुद्ध हिजो बन्दुक उठाएका थिए र संसदीय व्यवस्थाको भ्रममा नपरौँ त्यही संसदीय व्यवस्थामा फर्केका छन्। त्यसकारणले चाहिँ केपी ओलीले नेतृत्व गरेको चाहिँ अहिलेको नेकपा एमाले जसले चाहिँ अझै कम्युनिस्ट खोल लगाइरहेको छ अथवा साइन बोर्ड भनौँ न खोल पनि छैन त्यो विरोध गरिरहेका छन् कम्युनिज्मको त होइन आज थोत्रा किताब पढेर हुन्छ होइन तपाईँको सिद्धान्तका कुरा गरेर हुन्छ भनेर जसरी भनिरहेका छन् उनीहरू वास्तवमा टोटल कम्युनिज्मका विरोधमा छन्। त्यसकारणले गर्दाखेरि चाहिँ हामी यो मतलब जुन खालको सरकार अहिले भएको छ यो जनताको पक्षमा होइन जनताको विरोधमा छ भन्ने कुरा पनि यिनीहरूका सबै क्रियाकलापहरूले स्पष्ट गरिसकेका छन्। अनि तपाईँले यही समय नेता मानेर जसको आदेशमा प्राण आहुति गर्न तपाईँहरू तयार हुनुभएर लाग्नुभयो पार्टीको नेतृत्व तहमा पनि बसेर काम गर्नुभयो ठिक अनि पुष्पकमल दाहालजी पनि उहाँहरूको त झन् अझ थप प्लस के छ भने उहाँहरू दुईका बिच पार्टी एकता हुँदैछ उहाँको अहम भूमिका छ गृह प्रशासन उहाँको हातमा छ। अब बताउनुहोस् त अब उहाँहरू तपाईँले केपी ओली एमालेको बारेमा भन्नुभयो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भनेर भन्छ अनि यो चाहिँ के होइन अब केपी ओलीकै भाषामा भन्ने हो भने अहिलेसम्म माओवादी केन्द्रका अध्यक्ष चाहिँ पुष्पकमल दाहाल छन् र सबभन्दा चाहिँ मतलब धोका चाहिँ पुष्पकमल दाहालले नै दिएका छन्। कसलाई धोका दिए? नेपाली जनतालाई। नेपाली जनतालाई जे भनेर उनले चाहिँ हामीलाई बन्दुक उठाउन भने हिजो आदेश दिए होइन भर्खरैसम्म चाहिँ तपाईँको ढाडमा टेकेर टाउकोमा हान्ने भनेर चाहिँ भन्दै थिए र आज कहाँ पुगेका छन् भने त्यो सबै उनीहरूले विचार गर्नुपर्छ कि पर्दैन। त्यसैले गर्दाखेरि चाहिँ हामी के देख्छौँ भने उहाँहरूबाट जसरी चाहिँ उनीहरू एउटा चाहिँ दलदलमा फसेका छन् भनेको संसदीय दलदलमा फसेका छन् उनीहरू सामाजिक दलाल पुँजीपति भएका छन् यो कारणले चाहिँ उनीहरू कहाँ पुगेका छन् भन्दाखेरि चाहिँ नेपाली जनताको जुन उद्देश्य हासिल गर्नका लागि हामी लडेका थियौँ अथवा चाहिँ वैज्ञानिक समाजवाद प्राप्त गर्नुपर्छ भनेर 17,000 मानिसहरूले बलिदान गरेका थिए आखिर राज्यका चाहिँ बाट लडेका चाहिँ ती सिपाहीहरू 7,000 थिए 8,000 चाहिँ मतलब नेपाली जनताका अरू त्यति बेला चाहिँ माओवादी पक्षबाट लडेका चाहिँ मतलब सचेत नागरिक र चाहिँ नेताहरू मतलब कार्यकर्ताहरू योद्धाहरू थिए भने 2,000 बेपत्ता छन् अहिलेसम्म पनि र यो सबैमाथि उनीहरू होली खेल्दैछन् वास्तवमा चाहिँ। त्यसो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टीले के गरेको छ त भन्दाखेरि चाहिँ यो सबै चिजको विकल्प प्रस्तुत गरेको छ र यसले के गरेको छ भने एकीकृत जनक्रान्तिद्वारा नेपालमा वैज्ञानिक समाजवाद प्राप्त नगरिकन समस्याको चाहिँ हल हुन सक्दैन र चाहिँ मतलब नेपाली जनताको मुक्ति हुन सक्दैन भन्ने कुरामा प्रष्ट छ। तपाईँहरूको अन्तिम लक्ष्य चाहिँ के जस्तो सिस्टमको कुरा गर्छ होइन हजुर त 21औं शताब्दी हजुर अहिले त्यो वेब तपाईँहरूको पक्षमा देखिँदैन ठिक हो बडा अप्ठ्यारो अवस्थाबाट संसारमा कम्युनिस्ट ठाउँ भन्नेहरू गुज्रिरहेछन् अनि त्यो प्राप्त गर्ने तरिका के फेरि हतियारै उठाउने कि अथवा कुन ढङ्गले हिजोका दिनमा तपाईँहरू जसरी परिचालित हुनु जसरी तपाईँहरू लागि पर्नुभयो नि ठिक हो त मानिसले त पत्याउने कसरी भन्ने प्रश्न पनि रह्यो बाटो के यो दुईटा विषय बताइदिनुहोस्। निश्चय नै अप्ठ्यारो छ यो कुरा हामी महसुस गर्दछौँ कि त्यसमा अप्ठ्यारो थप अप्ठ्यारो चाहिँ मतलब पुष्पकमल दाहाल र केपी ओलीले खड्ग प्रसाद ओलीले जे गरेका छन् इतिहासमा तिनले धेरै ठुलो भ्रम पारेका छन्। आखिर कम्युनिज्म भनेको त यही रहेछ भन्ने जस्तो भनेको छ कम्युनिज्म भनेको यही संसदीय व्यवस्था रहेछ भन्ने कुरा परेको छ समाजवादको उल्लेख पनि गरेका छन् तपाईँको हात खुट्टा बाँधिएको समाजवाद चाहिँ विधानमा होइन संविधानमा तर हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब बाटो झन् सजिलो भएको छ। किन सजिलो भएको छ भन्दाखेरि चाहिँ नम्बर एक अहिलेको जो चाहिँ मतलब पुँजी छ साम्राज्यवाद छ अथवा चाहिँ निगम पुँजीवाद छ निगम पुँजीवाद कर्पोरेट हाउसहरूले के गरेका छन् भने अति केन्द्रीकरण गरेका छन् 8 व्यक्तिको नाममा चाहिँ तपाईँको मतलब सम्पत्ति संसारका सबै मानिसहरूको भन्दा बढी हुन थालेको छ र यो सबैलाई हेर्दाखेरि हामी के देख्छौँ भने ती मानिस थोरै मानिसहरूको चाहिँ एउटा समूहले धेरै मानिसहरूलाई शोषण गरिरहेको अझ हिजोको चाहिँ मध्यम वर्ग जो चाहिँ उनीहरूकै पक्षधर हुन्थ्यो
आज उनीहरुको पक्षबाट चाहिँ किसान मजदूर सिपाहीको पक्षमा आएको छ त्यो बाध्य भएको छ आज अरब स्प्रिङहरु आदि आन्दोलनहरु हुन थालेका छन् मध्यमवर्गले त्यस्तो चलाउन थालेको छ त्यसो भएपछि चाहिँ आज के भएको छ भन्दाखेरि मध्यमवर्ग विस्तारै चाहिँ अब क्रान्तिकारी क्रान्तिको पक्षमा उभिन थालेको छ यतापट्टि आउन थालेको छ अहिले सबै चाहिँ तयार भयो भने तर त्यो वातावरण तयार हुनेबित्तिकै त्यता आउँछ र चाहिँ हामीले के गर्छौं भने हामीले सोचेका छौं हामीले भन्छौं शान्तिपूर्ण तरिकाले नै क्रान्ति सम्पन्न गर्न पाए राम्रो हुन्थ्यो तर चाहिँ क्रान्ति चाहिँ त्यस्तो हुँदैन जस्तो कि चाहिँ अहिले साच्चिकै हामीलाई मानव अधिकार दिने हो भने साच्चिकै समानता र स्वतन्त्रता दिने हो भने देखिन त क्रान्ति गर्नु पर्दैन नि तर कस्तो छ भन्दाखेरि चाहिँ सिरियाले तेल निकाल्न पाउँदैन स्वतन्त्र रूपमा सिरियामाथि चाहिँ दुईटा देशहरू तपाईको 2012-13 देखि चाहिँ लगातार अमेरिकाले तपाईको चाहिँ एउटा गुप्त संस्था खोलेर आईएसआई खोलेर अनि त्यहाँ चाहिँ हमला गरिरहेको छ र त्यहाँका जनतालाई तबाह तबाह पारिरहेको छ 470,000 मानिसहरू मरिसके अहिलेसम्म नरसंहार ठूलो नरसंहार भयो र त्यसपछि गएर चाहिँ तपाईको त्यहाँ करोडौं जनता चाहिँ विस्थापित भएका छन् उता रसाले फेरि चाहिँ आक्रमण गरिरहेको छ यो सबैलाई हेर्दाखेरि के छ भने आफै कसैलाई गरी खान दिदैन आखिर सद्दाम हुसैनले चाहिँ अमेरिकाको बाबुको त केही खाइदिए थिएन हैन उहाँ गएर चाहिँ मार्नु पर्ने त्यहाँका जनताले आफै त्यसको फैसला गर्थे त्यो स्वतन्त्रता थियो नि त आखिर चाहिँ बिन लादेनलाई गएर त्यहाँ मार्नु पर्ने कारण केही थिएन उसैले उत्पादन गरेको बिन लादेन हो आखिर अमेरिकाले त्यसकारणले प्रजातन्त्रको मसिया भन्नेहरूले जसरी चाहिँ यो हत्या र दमन चलाइरहेका छन् यसको जवाफ अर्को के हुन्छ त यसको जवाफ चाहिँ तपाईको हामीले नगर्नुस् प्रभु भनेर त हुँदैन बाघको अगाडि चाहिँ बाख्राले जतिसुकै म्या म्या गरे पनि उसले छुटकारा त दिदैन त्यसकारणले यसको जवाफ चाहिँ कसरी दिनुपर्छ भन्ने कुरा त फेरि इतिहासले साबित गरिसकेको छ अर्थात संसारमा जुन खालको अहिले देखिएको एज अ रुलर पक्षहरुमा जुन खालको वेभ जुन खालको सिस्टमले रुल गरिरहेको छ विश्वलाई यथास्थितिमा यो रहदैन अर्को ढंगले म भन्छु अर्को ढंगले भन्छु त्यसै भावनाले नेपालमा पनि तपाईको सबै चुनाव हेर्नुस् चुनाव बन्दुक नभइकन त जितिदो रहन्छ चुनाव पैसा नभइकन त जितिदो रहन्छ एउटा मेयर जित्नका लागि अरब रुपैयाँ खर्च भएको छ हैन एक अर्ब भन्दा बढी रकम खर्च भएको छ भने त्यहाँ कसरी गरिबको राज हुन्छ के एउटा सामान्य चाहिँ मान्छेले नेपाली जनताले बुझ्ने कुरा नि एउटा सामान्य ओडा सदस्य खेत बेचेर तपाईको चाहिँ लाखौं खर्च गरेर त्यही पनि चाहिँ तपाईको हारेको छ हैन त्यो भन्दा बढी ल्याउने जितिहाल्छ यो विषय बताइदिनुस् त जुन भर्खर भर्खर प्राप्त भएको उपलब्धि भनेर भन्छ नि हैन कांग्रेसका एमालेका माओवादी केन्द्रका मानिसहरूले उपलब्धि भन्छ हैन म त्यसकारण त्यही भाषालाई साथमा लिएर भने अब यसको परीक्षण गर्न पनि त केही समय लाग्छ तपाईहरु फेरि तत्कालै प्रतिक्रिया जनाएर अलग ढंगले हामी जान्छौं रु भनिरहनु भएको छ मान्छेले स्वीकार छन् त यस्तो हेर्नुस् कस्तो हुँदो रहेछ भने तपाईले समयमै विकल्प दिनु भएन भने झन भ्रम पर्दै जान्छ लामो समय मान्छेहरु भ्रममा रहन्छन् र लामो समय मान्छे सुती रहन्छन् त्यसकारणले उठाउने एउटा चाहिँ मतलब पक्ष पनि चाहिन्छ त्यसो भएको हुनाले चाहिँ हामी के गर्न चाहन्छौँ भने अहिले नै हामीले तत्कालै चाहिँ एउटा विकल्प दिएर अगाडि नबढ्नुको अर्थ के हुन्छ भने नेपाललाई सधैँभरि साम्राज्यवादी हेर्नुस् त आज तपाईको हेर्नुस् इनीहरूले शान्ति र समृद्धिका कुरा गर्छ हैन प्रचण्डले समृद्धिका कुरा गरिरहे कसैले रोक्दैन भनेर चाहिँ भनिरहेका छन् हामी रोक्दैन रोकिन्नु भनेर भनिरहेका छन् केपी ओलीजीहरूले हैन हामी उहाँहरूलाई के चुनौती दिन्छौँ भने तपाईहरूले यो संसदीय व्यवस्था आएपछि सबभन्दा पहिले रोपवे काटिएछ सिमेन्ट चाहिँ यहाँ ल्याउँथ्यो काठमाडौँ टेकुसम्म चाहिँ हेटौँडाबाट त्यो काटिएको छ अझ पछि आइसकेपछि तपाईको सबै बुटोल धागो कारखाना छैन अहिले चाहिँ कसको हातमा छ तपाईको चाहिँ अब हिमालय सिमेन्ट कारखाना छैन भिरकुटी कागज कारखाना करिब आत्मनिर्भर कागजमा भइसकेको थियो र बाहिर निर्यात गर्ने जस्तो भइसकेको थियो त्यो सबै सकेको छ हैन त्यसपछि हेटौडा कपडा कारखाना छैन छाला जुत्ता कारखाना चीनले खोल्दिया थियो यहाँका जनताले रोजगार पाएका थिए चुरोट कारखाना छैन तत्कालीन सोभियत संघले खोल्दिएको थियो हैन केही पनि छैन त राष्ट्रिय उद्योगहरु केही पनि छैन विदेशी बजार बनाउने बाहेक अर्को उपाय केही छैन अनि समृद्धि हुन्छ अनि समृद्धि तपाईको यहाँ बसेर चाहिँ अब
केपी ओलीले अर्थपूर्णै कुरा गर्छ हेर्नुस् है अब यहाँ नेपालमा चाहिँ तपाईको जहाज चल्छ भने चाहिँ पानी जहाज ल्याउने कुरा गरे यहाँ चाहिँ तपाईको रेल चाहिँ तुरुन्तै ल्याइन्छ भन्न भने यो सबै कुरा के हुन्छ भन्दाखेरि चाहिँ कसरी नेपाललाई मतलब समृद्ध हुन नदिने कुरा हुने छ हैन रेल आउँछ भनेको रेल रोक्ने कुरा हुने छ हैन यतापट्टीबाट चाहिँ समुद्र छैन तर चाहिँ पानी जहाज आउँछ भनेको चाहिँ कोशी हाइडेम बनाउने कुरा हो यो सबै त अहिले त उहाँले गरेर आउनु भयो नि त त्यहाँ सम्झौता राष्ट्रघात गरी गरिराख्नु भएको छ उहाँहरूले चाहिँ हैन अस्ति भर्खर शेरबहादुर देउबार चाहिँ प्रचण्डले गरे फेरि अहिले केपी र प्रचण्डले गरिराखेछ हैन यसैले गर्दाखै चाहिँ हामी के देख्छौं भन्दाखेरि चाहिँ यताबाट समृद्धि हुन सक्छ त अथवा उहाँहरूले गर्न सक्नुहुन्छ भन्दा यसको विकल्प चाहिँ हामीले दिनै पर्छ जनताले नि यो मेरो एउटा काहीँकाहीँ यो लुकेको प्रश्न कसरी पत्याउने तपाईहरु चाहिँ साच्चै परिवर्तनकामी हो नेपाली जन र नेपाल देशको शिर उचो राख्ने सुखी नेपाली निर्माण गर्ने तपाईहरु हो भनेर पत्याउने कसरी तपाईहरुको पनि नाम नेपाल कम्युनिस्ट पार्टी रुलर पनि अहिले कम्युनिस्ट पार्टी पत्याउने आधार के त किनभने हिजोका दिनमा तपाईहरुले त्यत्रो 17-18,000 मानिसले प्राणको आहुति दिए खरबौको क्षति भयो धेरै नोक्सान भयो तत्पश्चात यो खालको सिस्टममा नेपालको राजनीति भर्खर भर्खर प्रवेश गरेको छ फेरि तपाईहरु अर्को परिवर्तनको कुरा गर्नुहुन्छ यो जनतासँग जोडिएको विषय ठीक हो पहिलो कुरा त हामीले जनताका गास बास कपासका कुरा मात्र हैन कि आज शिक्षा स्वास्थ्य रोजगारका कुरा पनि भएका छन् गासबास कपासमा मात्रै सीमित रहेन अब चाहिँ त्यसैले मार्क्सवाद पनि विकास हुन्छ भनेर भनेका छौं पहिलो कुरा हामी चाहिँ यससँग सम्बन्धित छौं कि जनताका जनाधिकारको कुरा जनजीविकाको कुरा र तपाईको चाहिँ राष्ट्रियताको सवालमा चाहिँ हामी लड्दै आएका छौं र हाम्रो सुरुवात देखि चाहिँ हामी त्यतापट्टि छौं पहिलो कुरा दोस्रो कुरा म यहाँलाई के भन्छु यो कुरा त पहिले पुष्पकमल दाल अर्थात प्रचण्ड जीको नेतृत्वको पार्टीले पनि भनेकै हो है पहिले अहिले पनि भनिराख्नु भएको छ उहाँहरू र ओली जी पनि त्यही भनिरहनु भएको छ भन्न चाहिँ सबैले भनिराखेका छन् तर उनीहरूले व्यवहारमा के गरे भन्ने हो त्यसकारण चाहिँ जनताले जाँच्ने कुरा के हो भने सत्यको कसो जनता राम्रोसित हेरिराखेका छन् यति बेला म भन्छु जनता पारखी हुन्छन् जनताले हेर्छन् जनताले साथ दिन्छन् हामीलाई र इनीहरूलाई साथ नदिने कारण के छ भन्दाखेरि चाहिँ उनीहरू कम्युनिस्टका नाममा कलङ्क साबित भएका छन् किनभने हिजोका हत्याराहरूसित आज साँठगाँठ गरेका छन् तपाईँले सबै हेर्नुभयो भने कति लाज लाग्दो कुरा छ क्या आज उनीहरूसित साँठगाँठ गरेर जसरी गइरहेका छन् यो सबै कुराले चाहिँ के देखाउँछन् प्र्याक्टिस नै तपाईँको सत्यको कसौटी हो व्यवहार नै सत्यको कसौटी हो पहिलो कुरा त्यसरी चाहिँ जाँदैछन् भने दोस्रो कुरा के देखा पर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सत्यको कसौटी भनेको चाहिँ हामीले मार्क्सवाद लेनिनवाद माओवादलाई विकास गर्न खोजेका छौँ होइन त्यो बौद्धिक तबकाले पनि बुझ्द छ र नेपाली जनताले पनि राम्रो बुझ्दछन् होइन त्यो मार्क्सवाद लेनिनवाद माओवादको विकास भनेको हामी कहाँ गर्न खोजेका छौँ भन्दा आजको स्थितिमा चाहिँ हाम्रो कार्यदिशामा विकास गर्न खोजेका छौँ त्यो भनेको एकीकृत जनक्रान्ति हो यसको म तपाईँसँग व्याख्या गराउन लगाउँछु कि तर तपाईँहरूले माओवाद भनेर त्यो त पुछर जोड्ने चलन थियो त्यो त हटाउनुभयो फेरि नेपाल कम्युनिस्ट पार्टी मात्रै भन्नुभएको छ किन हटाउनु भयो त्यो नि बताइदिनु होइन हामीले माओवाद हटाएका छैनौँ कि पार्टीको नामको पछाडि पुछर झुन्ने हुने होइन कि आज विकास भएर गएको छ नेकपा नै स्थापना भएको हो त्यसको निषेध हुँदाखेरि चाहिँ निषेधको निषेध भन्ने नियम हुन्छ एउटा चाहिँ मार्क्सवादमा त्यसअनुसार आज फेरि चाहिँ हामीले मकैको दाना छरेका थियौँ मकैको दाना आज धेरै भएको छ त्यसो भएको हुनाले चाहिँ पहिला त विभिन्न किसिमका चाहिँ पातहरू त्यहाँ हुन्छन् तर चाहिँ लास्टमा गइसकेपछि अन्तत फेरि त्यसको विकसित रूप फेरि चाहिँ मकै नयाँ रूपमा विकास हुन्छ एउटा गेडा मात्रै फल्दैन धेरै गेडा फल्छन् त्यो फलिरहेछ त्यसैले गर्दाखेरि चाहिँ हामीले के भनेका छौँ भने कम्युनिस्ट पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी मात्रै हुनुपर्दछ अरू सबै जोड्दाखेरि चाहिँ के भने यसले नक्कली पनि देखाउँछ भनेर एउटा ओरिजिनालिटी प्रस्तुत गर्न खोजेका छौँ र मार्क्सवाद लेनिनवाद माओवादको पनि ओरिजिनालिटी प्रस्तुत गर्न खोजेका छौँ त्यसकारणले उहाँहरू कम्युनिस्ट होइन भन्ने कुरा त सयौँ चिजले चाहिँ प्रमाणित गरिसक्यो म अलिकति छिचोलेर प्रश्न उठान गरेँ है
अर्थात जुन खालको अहिले सिस्टम नेपालको लाइन चलिरहेछ जुन सिस्टममा हामी छौं यसबाट नेपालको र नेपाली जनको उत्थान हुँदैन हामी विकल्प आउँ भन्ने तपाईहरुको एक दृष्टिकोण हो कि त यो प्राप्त गर्ने तपाईहरु पुग्ने चाहिँ कहाँ एक नम्बर 2 त्यो कार्यदिशा बताइदिनुस् त पुग्ने बाटो राइट है यो यो बताइदिनुस् त धन्यवाद मतलब पहिलो कुरा हामीले कार्यदिशा निर्माण गरेका छौं भनेर एकीकृत जनक्रान्तिको कुरा जो गरेका छौं त्यो हो हाम्रो कार्यदिशा त्यसपछि दोस्रो तपाईले भन्नुभएको हाम्रो जनक्रान्तिको अलि व्याख्या हजुर म त्यसको व्याख्या गर्दै छु र दोस्रो चाहिँ हामी पुग्ने कहाँ हो त एकीकृत जनक्रान्तिबाट भन्दाखेरि वैज्ञानिक समाजवादमा पुग्ने हो हामी चाहिँ र पहिलो कुरा कार्यदिशाको कुरा गर्दाखेरि चाहिँ हामी यो मनगढन्ते भएर यो कार्यदिशा ल्याएका छैनौ एकीकृत जनक्रान्ति पहिलो कुरा अहिलेको चाहिँ साम्राज्यवाद कस्तो छ भन्ने कुरा चाहिँ हामीले विषय त्यहाँ लिएका छौ हैन अहिलेको साम्राज्यवाद कस्तो छ अथवा पुँजीवाद कस्तो छ भने मार्क्स लेनिन माओ भन्दा अलि चाहिँ भिन्न खालको छ विकसित रूपमा छ त्यो भनेको के हो भने आज मजदुरहरू हडताल गर्छन् र क्रान्ति गर्छन् भनेर उनीहरूले विकेन्द्रित उत्पादन गर्छन् अहिले र केन्द्रीकृत तपाईको वितरण गर्छ जस्तो कि केन्द्रीकृत वितरण भनेको अहिले सबैले बुझ्ने भाटबाटेनी नुन देखि सुनसम्म पाइन्छ त्यहाँ चाहिँ त्यहाँ सबै चीजहरू आउँछन् तर त्यो सबै चीजको उत्पादन विकेन्द्रित रूपमा गरिएको छ एउटा मोटर बनाउनलाई चाहिँ भारतले स्कर्पियो निर्माण गर्दछ तर त्यसका चाहिँ हरेक पार्ट पुर्जा इटली जर्मनी फ्रान्स आदि इत्यादिमा बनेका हुन्छन् अलग-अलग भन्छन् अलग-अलग मान्छेले बनाउँछन् त्यस्तो खालको छ एउटा चाहिँ अहिलेको विशेषता अहिलेको साम्राज्यवादको विशेषता जसलाई उत्तर साम्राज्यवाद भनेका छ दोस्रो विशेषता कस्तो छ त भन्दाखेरि चाहिँ इनीहरू अति केन्द्रीकरण गरेर चाहिँ सबभन्दा बढी केन्द्रीकरण केही मान्छेहरूको हातमा केन्द्रीकरण गरेर के गर्दै छन् भन्दाखेरि चाहिँ मध्यम वर्गलाई पनि चुसेर त्यसरी केन्द्रित भएका छन् अब यो सबैले गर्दाखेरि चाहिँ के देखिएको छ भन्दाखेरि चाहिँ किसान मजदूर सिपाही भनेर जो हिजो मार्क्स लेनिन माओले भन्नुहुन्थ्यो त्यसभन्दा अगाडिबाट सुकुम्बासी अथवा चाहिँ अहिले आइसकेपछि मध्यम वर्ग यो सबैलाई एकीकृत गरेर जसरी उहाँहरू एकीकृत मतलब चाहिँ पुँजीपतिहरू एकीकृत भएर आछन् त्यसका विरुद्ध लड्ने मतलब लडाईको नाम एकीकृत जनक्रान्ति हो पहिलो कुरा यो राजनीति अर्थशास्त्रको दृष्टिकोणले दोस्रो कुरा चाहिँ हामीले के गरेका छौं भने आज विज्ञान भर्खरै स्टीफन हकिङको चाहिँ मृत्यु भयो स्टीफन हकिङले के गरेका छन् भने एकीकृत विज्ञानको चाहिँ निर्माण गरेका छन् एकीकृत भौतिक शास्त्रको निर्माण त्यसलाई सामाजिक विज्ञानमा ल्याउँदाखेरि हामीले एकीकृत जनक्रान्ति भन्यो किनभने एकीकृत भनेको चाहिँ आज जस्तो कि चाहिँ त्यसको प्रविधिमा अभिव्यक्त भएको छ एकीकृत साइन्स एन्ड टेक्नोलोजी चाहिँ त्योमा अभिव्यक्त भएको भनेको चाहिँ के छ भने आज मोबाइलमा सबै चीजहरू प्राप्त हुन्छन् एउटा मेसिन तपाई मल्टिपर्पोज्ड हुन्छ हैन बहुआयामिक हुन्छ यो सबैलाई हेर्दाखेरि पनि यो साइन्सले पनि के गराएको छ भने एकीकृत जनक्रान्ति आवश्यक छ भन्ने बनाएको छ साइन्सको विकासले पनि चाहिँ जसरी डार्विनको चाहिँ विकासको सिद्धान्तले मार्क्सलाई मदत गरेको थियो मार्क्सको द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई त्यसगरी अल्बर्ट आइन्स्टाइनको चाहिँ सापेक्षता को सिद्धान्तले चाहिँ लेनिनलाई चाहिँ मदत गरेको थियो त्यस्तै किसिमले चाहिँ आफ्नो समयमा माओलाई र अहिले हाम्रो समयमा चाहिँ स्टीफन हकिङ लगायतका वैज्ञानिकहरूले यो सबै हेर्दाखेरि चाहिँ एउटा पक्ष अर्को यो भयो अर्को चाहिँ आज हामी चाहिँ फेरि हिजकै बाटो हिँड्दाखेरि चाहिँ मतलब जित्न सकिएन असफल भयौँ दुनियाँमा 1976 पछि माओको मृत्युपछि कुनै पनि देशमा क्रान्ति भए दर्जनौँ देशमा न निकारागुआमा सफल भयो न फिलिपिन्समा सफल भयो न टर्कीमा चिले इन्डोनेसिया सबै हेर्दाखेरि चाहिँ तपाईँ कुनै न कुनै रूपमा तिनीहरू लास्टमा आइपुग्दा हामीले मानेको पेरु हो जनयुद्ध गर्दाखेरि चाहिँ त्यो पनि चाहिँ अहिले उज्यालो पेरु भ्याली हजुर अभिगत भएको छ यो सबै हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले नयाँ तरिकाले नै लड्नुपर्छ होइन नयाँ तरिकाले लड्नुपर्छ त्यसको मतलब सशस्त्र क्रान्ति छोड्नुपर्छ भन्ने होइन म यसमा दुईवटा विषय थपेँ है त हजुर त्यो राजपाठमा पकड अर्थात् कब्जा गर्ने विषय हुन्छ नि दुईवटा बाटो हुन्छ एउटा बाटो जनतासँग प्रत्यक्ष यस्तै खालको प्रत्यक्ष निर्वाचनमा सहभागी हुने जनताको मन जित्ने ब्यालेट मार्फत प्राप्त गर्ने अर्थात्
सर्वाधिकारसँग द्वितीयाई बहुमत कम्प्लिट बहुमत स्थापित गर्ने अनि आफू अनुकूलको संविधान जारी गरेर जहाँ जहाँ जे जे गर्नुपर्छ त्यो गर्न सकिन्छ एउटा राज्यमाथि पकड जमाउने एउटा तरिका अर्को ब्यालेटमा विश्वास नगर्ने बुलेट या जबरजस्त जनतालाई आफ्नो प्रभावमा पारेर आफ्नो अनुयायी बनाएर राजपाटमाथि कब्जा गर्ने अर्थात् राज्य कब्जा गर्ने यो दुईटा विषय हुन्छ तपाईँहरूले खोजेको जान चाहेको मार्ग चाहिँ कुन पथ बताइदिनु त ठिक हो हामीले जान चाहेको के हो भने हामी दुईटै तरिकाले जान्छौँ त्यसैले अहिले मैले भन्न खोजेको कहाँनिर थिएँ भने अन्तमा आइपुग्दाखेरि चाहिँ साइबर वार र तपाईँको चाहिँ बुलेट वार यो दुईटै कुराको चाहिँ फ्युजन भएको छ यो दुईटै कुरा एक ठाउँमा आएका छन् त्यसो भएको हुनाले चाहिँ यो दुईवटालाई हाम्रो बन्दुकमा अब साइबर जोडिन जरुरी छ हाम्रो चाहिँ यहाँनिर भनाइ छ त्यो भनेको के हो भने हामी चाहिँ जनतासित विकास निर्माण सँगसँगै जान्छौँ तर हामी केमा विश्वास गर्दैनौँ भने अहिले यो राज्य सत्ता रहेसम्म पुरानै राज्य सत्ता रहेसम्म त्यसले चाहिँ ब्यालेटमा विश्वास गर्न सकिँदैन यो बाटोमा तपाईँ यो बाटोमा चाहिँ हामी चाहिँ अहिले जाँदैनौँ होइन होइन मतलब जस्तो कि चिनमा पनि निर्वाचन हुन्छ होइन अरू ठाउँमा निर्वाचन यसको भिन्न तरिका हुन सक्ला होइन त्यसैले गर्दाखेरि जनतामा विश्वास नगर्ने भन्ने विषय भएन हामी त्यहाँ पनि जान्छौँ तर के हो भन्दाखेरि अहिलेको जुन राज्य सत्ता छ राज्य सत्ता भने चाहिँ हामी सरकार जुन स्वरूपमा छ सेना छ पुलिस छ होइन तपाईँको अदालत छ सबै हेर्नुहोस् त यिनीहरूलाई सुख मनसित खानदिएछन् पुरानै चाहिँ ऊ राख्दाखेरि चाहिँ त्यसो भए हुनाले यसरी चल्दैन चलाउने भनेको के हो भने यो सबै राज्य सत्तालाई चाहिँ मतलब नयाँ किसिमले पुनर्संरचना नगरिकन समस्याको समाधान हुन सक्दैन भन्ने हाम्रो त्यसो भए हुनाले हाम्रा दुईटै तरिका हामी चाहिँ शान्तिपूर्ण तरिकाले विकास जनताको सेवा गर्ने तरिकाले पनि हामी जान्छौँ जनताबाट आकर्षित गर्ने पनि मतलब अहिलेको विज्ञान र प्रविधिको प्रयोग गरेर चाहिँ जनतालाई लिएर जाने पनि चाहिँ हामी गर्छौँ भने अर्कोतिर अन्तिम तरिका के हुन्छ त भन्दाखेरि अन्तिम तरिका बुलेटबाट हल हुँदैन भन्ने कुरा भर्खरै क्याटोलोनियाका जनताले जनमत सङ्ग्रह गरे त्यहाँका चाहिँ त्यहाँ भएका मुख्यमन्त्री या प्रधानमन्त्रीहरूले चाहिँ क्याटोलोनिया जो चाहिँ स्पेनले कब्जा गरेर राखेको छ त्यहाँ चाहिँ के भयो भन्दा जनमत सङ्ग्रहबाट 90% क्याटोलोनिया अलग हुनुपर्छ भन्नु भने नि त तर सरकारले के गर्यो केन्द्र सरकारले भने सबलाई चाहिँ हटाएर तिनीहरूलाई कारवाही गरेर त्यहाँ चाहिँ के गर्यो भने आफ्नो कब्जामा राख्यो अलग हुन पाएन जनाधिकार भनेको त त्यो होला नि त किन दिएन त त्यो चाहिँ भन्दाखेरि चाहिँ बन्दुक भयो उसको हातमा जनताको हातमा बन्दुक भएन समस्या यही हुँदो रहेछ त्यसैले हामीले माओले भनेकै कुरा सत्य हो कि बन्दुकबाट तपाईँले छुट्टी पाउने हो भने बन्दुक उठाउनै पर्छ हेर्नुहोस् है बन्दुकको विकल्प हुँदैन लास्टमा चाहिँ किनभने तपाईँले सम्झाइ बुझाइ गरेर वार्ता गरेर यत्रो भयो नि त यो त कुनै परिवर्तन गर्न मानेन लास्टमा जनमुक्ति सेना विघटन गर्नु पऱ्यो नि त त्यसलाई किन राख्न नसकेको त्यसो भएपछि परिवर्तनको आवाज तपाईँको नजरमा पाउनु भएन अर्थात् कुनै परिवर्तन भयो भनेर मान्ने अवस्था रहेन मान्ने अवस्था रहेन केही पनि परिवर्तन भएन न चाहिँ बानी बेहोरामा हिजो घुस खाने बानी परिवर्तन भएको छ कि छैन भ्रष्टाचार गर्ने बानी सबभन्दा बढी चाहिँ रकम अहिले हाम्रा नेताहरूमा छ शेरबहादुर देउबाको एउटा पत्रिकाले लेखेको थियो 4500 करोड प्रचण्डको चाहिँ हिजो सब मतलब सर्वहाराकरण गरेर आएका नेताको चाहिँ 2500 करोड केपी ओलीको 1500 करोड सबभन्दा कमाउनुको रहेछ होइन त्यस कारणले चाहिँ यस्तो किन हो भन्दाखेरि चाहिँ यो त पुरानै व्यवस्था अनुसार चलिरहेको छ त्यस कारणले मैले बारम्बार भन्ने गर्दछु मतलब राजनैतिक सत्ता परिवर्तन गरेर मात्रै पनि हुँदै रहन्छ होइन तपाईँको चाहिँ के गर्नुपर्दो रहेछ भने आदतको सत्ता पनि ढाल्नुपर्छ त्यो आदत त थियो प्रचण्डमा पनि फर्केर उहीँ पुगे त्यहाँनिर चाहिँ केपी ओलीमा पनि थियो हिजो वान एरिया वान युनिट वान स्क्वाड वान एक्सन भनेको धर्मप्रसाद ढकाललाई काटेको पनि हो उहाँहरूले चाहिँ अहिले हेर्नुहोस् त बडा हाँसोमा उडाउँछन् अहिले चाहिँ कम्युनिस्टहरूलाई चाहिँ खास रियल कम्युनिस्टहरूलाई चाहिँ होइन सुतली बम पड्काएर हुन्छ भन्छन् मार्क्सवादमा कहीँ सुतली बम छ भन्छन् हेर्नुहोस् है यस्तो गर्छन् र उनीहरूले गर्व ठान्छन् कम्युनिस्टहरूलाई उडाउन तर हर चिजको नियम हुन्छ नि सुतली बमको पनि नियम हुन्छ
होइन त्यसकारणले हामीले के बुझ्यौं भन्दाखेरि चाहिँ उहाँहरू असाध्य कम्युनिस्ट विरोधी भएर जानुभएको छ होइन जस्तो कि उहाँहरू यस्तो दाउमा हुनुहुन्छ अहिले चाहिँ हाम्रो विप्लव कमरेडको चाहिँ नाममा पुर्जी जारी गर्नुभएको छ अरूको नाममा पुर्जी जारी गर्नुभएको छ त्यसको रियाक्सन पनि भइसक्यो हामीले के देख्छौँ भन्दाखेरि चाहिँ उहाँहरू सिधेमान हुने तयार हुनुहुन्छ जर्मनीमा सिधेमानले 1918 रोजा लक्जेमबर्ग र कार्ल लिब्नेक्टलाई कुटी कुटी कुन्दाले हानी हानी मारेका थिए त्यही सोचेका छन् उनीहरूले केपी ओली र पिके दाहालको चाहिँ अहिले स्थिति त्यही छ र उनीहरू चारु मजमदारलाई जस्तै चाहिँ औषधि खान नदिएर मार्न चाहन्छ त्यस कारणले चाहिँ यस्तो खालको चाहिँ स्थितिमा चाहिँ उनीहरू कुनै यहाँ प्रजातन्त्रको अभ्यास गरिरहेका छन् उनीहरू कुनै चाहिँ स्वतन्त्रताको अभ्यास गरिरहेका छन् यो देशमा स्वतन्त्रता प्राप्त भयो भनेर कसरी भन्ने त हतियार उठाउनुहुन्छ तपाईँहरू जुन अवस्थामा नेपाल छ नेपालको हरेक परिवर्तनमा कुनै न कुनै अन्तर्राष्ट्रिय तागतको मैले राजनीतिक परिवर्तनको कुरा गरेँ अन्तर्राष्ट्रिय तागत अर्थात् छिमेकी देश अझ टाढैको देशको पनि त्यो 7 साल पछिको घटना हेर्दा त्यस्तो पनि देखिन्छ उनीहरूको सहयोग समर्थन रहेको देखिन्छ संसार फेरि पनि जोडे जुन ढङ्गले चलिरहेको छ संसारमा जुन खालको वेभ छ तपाईँहरूलाई त्यो तागत प्राप्त हुन्छ अर्थात् अन्तर्राष्ट्रिय तागतले पनि केही सहयोग गर्ने अवस्था छ कि के छ त यो पनि बताइदिनुहोस् न यस्तो हो चाहिँ तपाईँको हामीलाई हामीले छलफल पनि गरिरहेका छौँ अन्तर्राष्ट्रिय रूपमा हामी वैकल्पिक शक्ति भएको हुनाले कूटनैतिक रूपमा पनि तपाईँको चाहिँ हाम्रा जनताका बिचमा पनि चाहिँ जनताका बिचमा अथवा भाइचाराहरूका बिचमा पनि हाम्रो छलफल भइरहेको छ क्रान्तिकारीहरू त अहिले निश्चय नै रक्षात्मक स्थितिमा छन् सबैतिर होइन उनीहरूबाट प्रचार प्रसार बाहेक ठुलो आशा गर्न सकिँदैन होइन तर जो चाहिँ मतलब आफ्नै खाले समाजवाद चलाएर बसिराखेका छन् होइन उनीहरूसित चाहिँ हाम्रो छलफल भएर हामी मतलब यो रिभोल्युसनमा चाहिँ सहयोग गर्छौँ भनेर चाहिँ भन्दाखेरि चाहिँ हामी त्यसमा नकार्दैनौँ अन्तर्राष्ट्रिय छलफल पनि हामी गर्छौँ त्यहाँ भारतकै क्रान्तिकारी हुन् या भारतका चाहिँ मतलब अरू कम्युनिस्टहरू हुन् यहाँका भन्दा कम बिग्रिएका त्यहाँ छन् नि बाहिरै पनि होइन तिनीहरूले पनि गर्न सक्छन् होइन उनीहरूसित पनि छलफल हुनसक्छ हाम्रो चाहिँ त्यस्तै किसिमले हामीले चाहिँ चिनिया समाजवाद पनि आफ्नै तरिकाले चलिरहेको छ क्युबा पनि चलिरहेको छ उत्तर कोरिया चलिरहेको छ भियतनाम छ लाओस छ होइन एउटा छलफल हाम्रो त्यहाँ हुनै सक्दैन भन्ने हुँदैन हाम्रो हतियार उठ्न सक्छ तर त्यो हतियार कसका विरुद्ध भन्ने प्रश्न त आयो किनभने सरकारका अनेक खालका अवयव छ संयन्त्रहरू छ हजुर ठिक कसका विरुद्ध त्यो हतियार ठिक हो हामी चाहिँ अहिले पुलिसलाई सेनालाई एक प्रकारले के गरिएको छ भने उत्तेजित पार्ने कोसिस गरिएको छ सेना पुलिसले के बुझ्नु पर्दछ भन्दाखेरि चाहिँ हामी हिजो जस्तै लड्न हुँदैन आँखा चिम्लेर लड्न हुँदैन जसले गर्दा हिजो जे क्षति भएको थियो जनताका छोराछोरी मरेका थिए त्यतापट्टि जान हाम्रो निशाना भनेको के हो भने दलाल पुँजीवादका विरुद्ध हो दलाल पुँजीवाद भनेको एउटा प्रवृत्ति हो त्यो मूलत राजनैतिक रूपमा देखा पर्छ त्यो कस्ता खाले मानिसलाई लक्षित गर्नुभएको थियो को कहाँ कसको मैले घुमेका छन् ती मानिस नै मतलब यस्तो छ दलाल पुँजीवाद भनेको साम्राज्यवादको चाहिँ इसारामा साम्राज्यवादको चाहिँ पृष्ठपोषणमा बाँचिरहेको हुन्छ त्यसो भएको हुनाले जसले साम्राज्यवादको दलाली गरिरहेको छ जसले राष्ट्रिय उद्योग धन्दा चाहिँ मतलब विघटन गरेर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एउटा साम्राज्यवादीहरूको बजार बनाएको छ होइन त्यस्तै किसिमले जसले चाहिँ मतलब साम्राज्यवादी इसारामा सबै काम गर्दछन् उस्तै परेपछि अरुण तेस्रोको उद्घाटन चाहिँ उतैबाट गर्ने चाहिँ मतलब हैदराबाद हाउसबाट गर्ने कुरा गर्दछन् होइन अब ती चाहिँ हरूले विचार गर्नुपर्दछ कि चाहिँ नेपालमा नेपाली जनताले चाहेको यही थियो त भनेर उनीहरूले आफूले आफूलाई प्रश्न गर्नुपर्दछ र हामी त्यो सोचिरहेका छौँ कि चाहिँ यसरी उनीहरूका विरुद्ध लड्न नपरोस् होइन तर यही किसिमको चाहिँ मतलब एउटा गतिविधि हो भनेदेखि चाहिँ राष्ट्रियताका विरुद्धको चाहिँ यो गतिविधि हो भनेदेखि चाहिँ हामी यो सहेर त बस्न सक्दैन हामी हातमा दही जमाएर त बस्न सक्दैन राष्ट्रियताको लागि आफ्नो आमालाई चाहिँ बलात्कार हुँदा
गुण्डाहरू आएर चाहिँ बलात्कार गर्दा कसले सहारा बस्छ टुलु टुलु हेर्ने त त्यो चाहिँ नपुंसक न हो हैन त्यो त कुनै चाहिँ मतलब राष्ट्रियताको चाहिँ प्राण नभएको मान्छे हो त्यस्ता चाहिँ दलालहरू हेर्नुस् है त्यस्ता दलालहरूलाई चाहिँ तपाईको हामी मतलब हाम्रो निशाना हुन्छ त्यो चाहिँ हामीले प्रष्टै भाषामा भन्छौं हामी त्यतापट्टी जान्छौं हैन त्यसो भएको हुनाले सबैले विचार गर्नु जरुरी छ कि दलाल पुँजीवादको सेवा नगरौं हैन राष्ट्रिय पुँजीको विकास गर्ने कोशिश गरौं र नेपालमा नेपाली जनताले चाहेको चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था ल्याउने कोशिश गरौं हिजोका दिनमा पुष्पकमल दाहाल अर्थात तपाईले पनि नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले पनि त्यसका नेताहरू त्यही भन्थे तर नतिजा त यहाँ पुग्यो ठीक हो त्यसैको चाहिँ सबकका रूपमा हामीले चाहिँ नयाँ संश्लेषण गरेका छौं र हामी आफ्नै विरुद्ध पनि लड्नु पर्छ किनभने मैले अघि भने आदतको सत्ता कि हामी आफ्नै विरुद्ध कल्चरल रिभोल्युसन गरेनौं भनेदेखि चाहिँ हामी त्यही ठाउँमा पुग्छौं त्यसकारणले हामी त्यसमा सचेत छौं र हामीले के राजनीतिक क्रान्तिको साथसाथै सांस्कृतिक क्रान्ति पनि गर्नुपर्छ भनेर हामीले सोचेका छौं त्यसैलाई पनि हामी एकीकृत जनक्रान्ति भनेका छौं तर अब गाउँ र शहर आउले प्रारम्भ गरेको त्यो सांस्कृतिक क्रान्ति त्यो सँगै लाखौं को नाश लाखौं मानिसको मारिएको त्यस्तो अवस्था होइन यस्तो अब चाहिँ माओले लाखौं मानिसलाई मारे भनेर चाहिँ जसरी प्रचार गरिरहेका छन् सांस्कृतिक क्रान्तिको बेलामा त्यत्रो चाहिँ नरसंहार भएको होइन त्यहाँ चाहिँ कतिपय घटनाहरूमा त्यस्ता घटना घट्यो होला नि त्यसलाई चाहिँ नगार्न सकिदैन फेरि चाहिँ किनभने प्रतिक्रियावादी वर्ग त छिपेकै हुन्छ त्यो आएर चाहिँ आक्रमण गर्न खोज्छ पार्टीभित्रै छिपेको हुन्छ आखिर माओले सांस्कृतिक क्रान्ति चलाएको भनेको त आफ्नै पार्टी विरुद्ध आफ्नै विरुद्ध हो नि त बम्बार द हेडक्वार्टर भनेर भन्नुभयो नि त्यति बेला त अध्यक्ष आफै हेडक्वार्टरमा त आफै हुनुहुन्थ्यो त त्यसैले आफ्नै विरुद्ध हो कसै लिउ स्याओची या देङ स्याओपिङलाई मात्रै भनेको होइन तपाईँहरू राष्ट्रियताको कुरा गर्नुहुन्छ कि जुन ढङ्गले तपाईँहरू जाने जुन ठाउँमा पुग्ने प्रयत्न गरिरहनु भएको छ त यसो गर्दा नि भोलि बाह्य हस्तक्षेप भयो भने यो मुलुकको अस्तित्वको प्रश्न उठ्दैन भने किनभने सिरियाकै तपाईँ उदाहरण दिन सक्नुहुन्छ धेरै देशहरू जहाँ छिमेकी देशहरूलाई अनुकूल बनाउन सकिएन भने अर्थात् अन्तर्राष्ट्रिय भावनालाई आत्मसात गरेर कुनै देश हिँड्न सकेन भने त्यो त अवश्य भावी हस्तक्षेप हुन्छ अनि त्यो राष्ट्रियताको प्रश्न कहाँबाट राष्ट्र बच्छ त्यो हुन्छ यदि कोही नै चाहिँ साम्राज्यवादीहरूले हाम्रो देशमाथि गिद्धे नजरले हेरे या नेपालमाथि हस्तक्षेप गरे भने राष्ट्रियता झन् चाहिँ उर्लेर आउँछ किनभने झन् जागृत हुन्छ अहिले सिमानामा अतिक्रमण भइराखेको छ सबै चिज भइराखेको छ जनता बेला बेला झुरमुरेका छन् तर शासकहरू कस्ता छन् भने आत्मसमर्पणवादी छन् राष्ट्रिय आत्मसमर्पणवादी यी सबै पानी मरुवा उनीहरू चाहिँ हेर्नुहोस् है नेपाली जनता कहिल्यै पनि एक इन्च चाहिँ आफ्नो जमिन गुमाउन चाहँदैन नेपाली जनता स्वाभिमान छन् तर यहाँका नेताहरूले जसरी चाहिँ मतलब आत्मसमर्पण गरेका छन् गद्दारी गरेका छन् त्यसले बिग्रिएको त्यसैले चाहिँ राष्ट्रियता जति बेला चाहिँ अरूले झन् हमला गर्छ किन चिनमाथि पनि हमला गरेकै होइन उत्तर कोरियामा अहिले हमला गरिराखेकै छन् त्यहाँ झन् जागृत भएको छन् झन् सशक्त भएको छ अब छोटकरी छोटकरीमा जवाफ दिनुहोस् यो जस्तै केपी शर्मा ओली भारत जानुभयो यो भ्रमणलाई कसरी हेर्नुभयो मानिस उपलब्धिको रूपमा हेरिरहेछन् कतिपय कतिपय स्वतन्त्रहरू पनि जे होस् पहिले पहिलेका प्रधानमन्त्रीहरू धेरै चिज दिएर आउँथे त्यति चाहिँ गरेनन् भन्ने दृष्टिकोण पनि राख्छन् कसरी हेर्नु भएको छ तपाईँहरूले छोटकरीमा बताउनु यसलाई कसरी हेरिएको छ भन्दाखेरि चाहिँ हामीले कसरी हेरेका छौँ भने उहाँले बाहिर मोदीसित चाहिँ मतलब अरूले देख्ने गरी पत्रकारले देख्ने गरी जे कुरा गर्नुभएको छ त्यो कुरा सत्य होइन साँचो कुरा त के हो भने उहाँहरू चाहिँ भित्र के सम्झौता गर्नुभएको छ भन्दाखेरि चाहिँ केपी ओली त उहिलेै 1 अर्ब कति आउँछ वार्षिक कि कति भनेर चाहिँ महाकाली बेच्ने मान्छे हुन् र उनले भित्र सम्झौता गरेका छन् त्यो सम्झौता भनेको त्यो प्रचण्ड र उनी मिलेर गरेका छन् त्यो भनेको के हो भने कोशी हाइडेम बनाउने हो त्यो सम्झौता भनेको चाहिँ अब नेपालका सबै नदीहरू चाहिँ एक ठाउँमा लिएर मिलाउने हो नदी संयोजन गर्ने हो र त्यसरी चाहिँ उनले के गरिरहेका छन् भने भित्र एउटा सम्झौता गरिरहेका छन् भने त्यस्तै किसिमले तपाईँले समग्र चिजलाई हेर्नुभयो भने सबै चाहिँ देशको सम्पत्ति डुबाउने बाहेक उनीहरूसित चाहिँ
अर्को उपाय छैन उनीहरूले त्यतै सोचिरहेका छन् भित्र अर्को के चीजले प्रेरित गर्छ जसले आफ्नो राष्ट्रिय हितका विरुद्धमा नेतृत्व पंक्ति त्यो हदसम्म जान तयार हुन्छ कुन चीजले त्यो प्रेरित गर्छ होला हाम्रो राजनीतिमा जसमा जनताले पत्याएका मानिसहरू बारम्बार त्यस्तो गर्न बाध्य हुन्छन् के के चीज होला त्यस्तो चीज के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले इतिहासमा एउटा सम्झौता गरिसकेका हुन्छन् जस्तो 12 बुधेको वरिपरि भित्री सम्झौता पुष्पकमल दाहालले भारतीय नेताहरूसित गरेका छन् 12 बुधे दिल्ली 12 बुधे दिल्ली सम्झौता त्यसको बाहिर देखाउने एउटा खालको भयो त्यसैमा पनि रहस्य लुकाइएको छ त्यहाँ थुप्रै कुराहरू तपाईहरुलाई जानकारी भएन है जानकारी भएन तर हामी पछि स्टडी गर्दै के थाहा पायौ भने लखनऊसम्म पुग्दा पुग्दै पनि मतलब पुष्पकमल दाहाललाई त्यहाँ केही मानिसहरू आएर सबै चीज ख बनाएर मात्रै दिल्लीमा हस्ताक्षर गर्न लिएका छन् त्यसकारणले यो सबै चीजलाई हेर्दाखेरि चाहिँ यो सबै पर्दाफाश हुँदैछ त्यस्तै किसिमले केपी ओली पनि चाहिँ विभिन्न उसमा पहिलेदेखि नै फसिरहेका छन् त्यसैले गर्दाखेरि चाहिँ उनीहरूको यो बहानाबाजी अहिले जे भइरहेको छ बाहिर जे देखाइरहेका छन् भित्र चाहिँ अन्तर्घात मतलब राष्ट्रघात गरिरहेका छन् अब छोटकरीमा एकदम म कार्यक्रमको अन्तिममा आएँ कि चन्दा आतंक नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी चलायो अति नै गर्यो यसो भन्छ ठाउँ ठाउँमा तपाईँहरूका नाममा पड्केका छन् मानिस घाइते भएका छन् केही मरेको कुरा पनि आएको छ के हो साँचो हो यो चाहिँ गलत हो हामीले चन्दा आतंक मचाएका छैनौँ हाम्रो चाहिँ वैकल्पिक शक्ति हो हामीले चाहिँ वैकल्पिक सत्ता चलाइरहेका छौँ भनेपछि हामीलाई कयौँबाट चाहिँ कर दिनुपर्छ भनेर हामीले भनिरहेका छौँ त्यो साँचो हो र हामीले के भनिरहेका छौँ भने राजनैतिक वैचारिक रूपमा पार्टी चलाउन कार्यकर्ता चलाउन र चाहिँ आफ्नो मतलब एउटा खालको चाहिँ पार्टीको क्रान्तिकारी लाइनमा अगाडि बढ्नका लागि चाहिने चिजबिजहरू चाहिँ हामीले सहयोग जनताबाट तपाईँको चाहिँ सहयोगीहरूबाट हाम्रा समर्थकहरूबाट मागिरहेका छौँ तर चाहिँ हामीले आतंक मचाउने गरी न कुनै चाहिँ मतलब त्यस्तो भनिरहे यो चाहिँ मतलब सरकारले अथवा चाहिँ सरकारका मान्छेहरूले यस्तो भ्रम पार्न लागि त्यो खालको प्रचार गरिरहेका छौँ त्यतातिर हामी गइरहेका छैनौँ यदि त्यस्तो खालको चाहिँ घटनाहरू भएका रहेछन् भने पनि हामी त्यस्तालाई नियन्त्रण गर्दछौँ हाम्रो नामबाट कसैले गर्छ भने होइन तत्कालीन तपाईँहरूको के छ तत्कालीन के गर्दै हुन्छ दीर्घकालीन तयारी एउटा दर्शक जो हेरिरहनु भएको छ दर्शकहरूको यो जिज्ञासाको रूपमा रहने भयो के गर्दै हुन्छ तत्काल र दीर्घकाल गर्दा छोटकरीमा हजुर हामी चाहिँ तत्काल के गरिरहेका छौँ भन्दाखेरि जनतालाई मतलब प्रशिक्षित गर्ने कार्य जनतालाई सचेत बनाउने कार्य त्यो के प्रति भन्दाखेरि चाहिँ राष्ट्रियता जनतन्त्र जनजीविकाप्रति र यसलाई प्राप्त गर्ने बाटोप्रति र यो प्राप्त हुने व्यवस्थाप्रति हामी सचेत गरिरहेका छौँ अहिले हाम्रो काम त्यही हो तर दीर्घकालमा हामीले चाहिँ यो राज्य सत्ता कब्जा गरेर वैज्ञानिक समाजवाद ल्याउनुपर्छ अब म कार्यक्रमको अन्तिममा छु कि हजुर यो पनि बताइदिनुहोस् न जुन ढङ्गले नेपालको राजनीति अघि बढिरहेको छ मानिसहरू काहीँ न काहीँ आश गरिरहेका छन् एउटा विकल्पको रूपमा यो सिस्टम आएको छ तपाईँले सिस्टमकै बारेमा च्यालेन्ज गर्नुभयो है त यसको तपाईँको भाषामा भन्दा मानिलिनुहोस् पर्दा लागेको छ यो पर्दा खुल्छ चाहिँ कति कहिलेसम्ममा भनेर तपाईँहरूको अनुमान विश्लेषण चाहिँ के छ होइन यस्तो छ अब मतलब हामी चाहिँ क्लियर छौँ स्पष्ट छौँ कि चाहिँ वैज्ञानिक समाजवाद प्राप्त गर्नका लागि होइन यथास्थिति चाहिँ रहन्छ कहिलेसम्म भन्नुहोस् र लागिरहेका छौँ त्यसैले चाहिँ हामी के भन्छौँ भने यो धेरै दिन रहँदैन मतलब छिटोभन्दा छिटो यो चाहिँ पुरानो जो सत्ता छ पुरानो सत्तालाई च्यापेका जो चाहिँ मतलब सामाजिक दलाल पुँजीवादीहरू छन् तिनीहरू चाहिँ नक्कली पनि भएको हुनाले चाहिँ तिनीहरू छिटै ढल्छन् र तिनीहरूको सत्ता छिटै झल्छ र हामी यो किन भनिरहेका छौँ भने वस्तुगत संसारले यसप्रतिको जनताको असन्तुष्टिले यसप्रति जनताको चाहिँ विद्रोहले यो कुरा चाहिँ मतलब छिटोभन्दा छिटो यसलाई के भने पर्दा हटाउनेछ तपाईँहरूको नेतृत्व पङ्क्ति समग्रमा भूमिगत अर्धभूमिगत या ओभरग्राउन्ड कुन अवस्था हो किनभने मान्छेको यो पनि एउटा रह्यो प्रश्न अब जनताको मतलब जो जिज्ञासा छ के छन् त यिनीहरू कुन अवस्थामा छन् भन्ने कुरा हामी के भन्छौँ हामी खुल्लै छौँ हामी जनताको बिचमा छौँ हामीलाई अहिले भूमिगत पनि हुनु परेको छैन
सरकारले त्यस्तो चाहन्छ, राज्य सत्ताले त्यस्तो चाहन्छ, हामी भूमिगत हुँदैनौ, हामी चाहिँ कार्यक्रममै छौ, हामी छलफलमै छौ, हामी तपाईहरुसितै छौ, हामी जनताका बीचमै छौ। पर्यो भने हजुर पर्यो भने हैन पर्यो भने त अब चाहिँ हामी परिहाल्छ हैन दुबै चाहिँ पक्ष भइहाल्छ त्यहाँ चाहिँ त्यसपछि चाहिँ एकअर्काका विरुद्धको लडाई चलिहाल्छ त्यस्तो भइभयो हस केही अरु विषयहरु उठान गर्नुपर्ने थियो तर समयले हामीलाई आज यतिसम्म साथ दियो कार्यक्रममा आइदिनु यहाँलाई हार्दिक धन्यवाद फेरिपछि भेट्ने बाचा गरे है हाम्रा विचारहरु राख्न मौका दिनुभएकोमा सगरमाथा टेलिभिजन र जीवराम भण्डारी जीलाई पनि हाम्रो धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ त हेमन्त प्रकाश ओली नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य पछिल्लो राजनीतिक दृश्य उपर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार